अहिले बाख्रा चराइरहेको छु यहाँतिर हेर्नुहोस् बाख्रा यहाँबाट माथि हो नि बाटो, यहाँबाट तल खोल्सामा जाने बाटो पनि बनाएको छ। खोल्सामा लगेर बालो निकाल्छ कि यहाँबाट, यहाँबाट तल लगेर हेर्नु बाटो कस्तो छ। त्यत्रो बच्चाहरू आइरहेको छ, केटाहरू यहीँ आउँछ होला। त्यसमा पनि गाडी जान्छै भर्सम के अरे बोल्नुसम्म बोल्नुहरू पनि हुन्छ हो, अझै पनि यहाँबाट 10-15 मिनट लाग्छ होला भाइ चाहिँ। बाटो अहिले यस्तो बाटोमा बाइक चलाउँछ हेर्नु यार, यो ठाउँमा त यार मैले खर्क हेर्नुहोस् बाटो कस्तो बिल्कुल राम्रो बाटो है, त्यस्तो बाटो होइन। नानीहरू यस्तो नानीहरू हेर्नु यहाँ कहाँबाट परेर आएको, कहाँ परेर आएको होला यिनीहरू है। उता टायर भयो यार गाइज, बाटो अलि कडाइरहेछ है, बाटो कडा भएको कारणले गर्दा एकदम अलिकति कठिन यात्रा नै भयो हाम्रो केही समयको लागि। यो चाहिँ हाम्रो मोटर ब्लक हुनेछ है गाइज, यो हाम्रो सिन्धुपाल्चो जिल्ला बरुवा भने भन्नाले पाँचपरी गाउँपालिकाको बरुवा भन्ने ठाउँमा छ, जहाँ चाहिँ राजु लामाको मङ्गोलियन हाडको के त जन्म भएको थियो है। मेलम्ची खाने बानी को अब आउने यो चाहिँ अब कहाँ कहाँ आउने हो अब लार्के खानेपानी यहाँ मेला चाहिँ खानेपानीको सेकेन्ड प्रोजेक्ट चाहिँ अब यहाँ मुनिबाट जाँदैछ उता काठमाडौँ पानी है। काठमाडौँ पानी जाने सेकेन्ड हुन्छ नि सेकेन्ड, पहिलाको त उताबाट भइहाल्यो हेलम्बुबाट होइन, तिम्बु हेलम्बु तिम्बुबाट, अहिले चाहिँ जुन त्यहाँ अर्को थप पानी लाने चाहिँ यही मुनिबाट है गाइस। याङ्री लार्के खानेपानी के अरे याङ्री लार्के खानेपानी है गाइस। ल दुईजना देखाउँ त खाइ दुई ओके हेलो। बाटो राम्रो, बाटो चाहिँ अलिक गाह्रो रहेछ, गाडीहरू खासै आउँदैन होइन त, गाडी आउँदैन अब बाइकहरू एउटा गाडी आउँछ यसो बोलगाउँसम्म जान्छ गाडी, यहाँबाट तल झरौँ भने जाउँ भने जान्छ अब। यहाँबाट कहाँ जाने तिमी, कहाँ जाला तिमीहरू, कुन तिमी घर कहाँ हो सिक्सनरी भने यतै हो म नि पहिलोपल्ट आउँदैछु, अब बाटो यहाँको ठाउँको नाम त्यति साह्रो थाहा छैन। हाम्रो मोटर ब्लकको करिब करिब सानो अंश चाहिँ यहाँ पुरा हुँदैछ, फेरि अगेन ब्याक टु फर्किने बेला नै हामी चाहिँ खिच्नेछौँ भिडियो चाहिँ होइन, भिडियो खिच्नुपर्छ ठिक छ। अब यो चाहिँ मेरो सुरेश कुमार तामाङ युट्युब च्यानलमा आउँछ है गाइस है, रक रकिङ भिडियो भने भइसक्यो जानु म बनाइहाल्छु नि। सुरेशलाई पहिलोचोटि घरमा आउँदै भिडियो बनाउँदै जाने होइन, होइन बाटो डेन्जर छ नि यार, हिमन देखाउनु मुनि
म सिधै हेर है बाटो है तलतिर पुग्यो भने खत्तम हुन्छ यहाँ त मिस्टेक त यहाँ त बनाउँदै जान्छु ल चिराले तेर्सो दे ल बर गयो मुङ्गाप्स्योङ भन्ने ठाउँको झरना हेर्नुहोस् बाहुबली झर्ना दोस्रो बाहुबली झर्ना अब यो दोस्रो पनि होइन यो त पहिलो हेर यो मुटुमा चिरा पाला छ बाहुबली झर्ना हेर्नुहोस् काटेको बनाएको जस्तो छ यार यो पुरै काटेको जस्तो के यो सबै ब्रेकरले काटेर बनाएको हो क्या हेर्नुहोस् त्यहाँ राइटर छ हाम्रो सुशान्ती भाइ भर्खर 210 पनि गुडेको छैन हाम्रो बाइकहरू यहाँ लङ भाइ ऊ भन्ने ठाउँ यो एड्रेस त उदय पाउँदैन हेपी परुवा कसो लाग्यो तपाईँले बरको यात्रा कठिन छ नि यात्रा रमाइलो छ है नेचुरली राम्रो छ है प्रकृतिले दिएको यो देन चाहिँ राम्रो छ एकदम हुन्छ नि प्राकृतिक स्वरूपहरू चाहिँ एकदम राम्रो छ अब वास्तवमै मानव जीवन जिउन चाहिँ यहाँ गाह्रै छ ल मान्छेहरूले अब पुर्खौँदेखि नै यहाँ जीवन निर्वाह गर्दै आइरहेको छ तैपनि अब गाह्रो छ अब पहिलेभन्दा अलिकति अलि सुविधा त छ बत्तीको पोलहरू नि अब पहिले यहाँतिर थिएन क्युको बस पनि आउँछ अब यो मट मसला ल्याउनको लागि पहिलेको भन्दा अहिले अलिक सहज नै छ मान्छे भाडे बोकेर हिँड्नुपर्ने ठाउँमा अलिक गाडी ल्याइदिन्छ होइन त राम्रो लाग्यो जे होस् खुसी लाग्छ यस्तो विकास भएको देख्दा चाहिँ अब यो पहाडी चाहिँ प्राकृतिक सुन्दरता चाहिँ एकदम राम्रो छ हेर्नुहोस् यो पहाडी वारीमा हेर्नु न पहाडी यस्तो बिल्डिङहरू छ है वारी चाहिँ अब यस्तो भिड छ है हाम्रो यो माथि थाम डाँडा हाम्रो यहाँबाट त्यहीँबाट होइन त बन्जी के रे बन्जी होइन प्याराग्लाइडिङ हुँदैछ अब त्यहीँबाट हुँदैछ हेर्नुहोस् थाम डाँडा यो पहाडीको पासपोर्ट जाने बाटो नि यही हो है यही हो हेर्नुहोस् ऊ त्यहाँ धुलीखेलको त्यो ठुलो भवन छ नि तपाईँले देख्नुभयो नि ऊ त धुलीखेलको शाखा हस्पिटल त्यही हो मानेखरको त्यही हो हजुर हजुर यो ठुलो यो भवन छ यो चाहिँ धुलीखेलको शाखा हस्पिटल हो त्यहाँ त्यो ठुलो यहाँको ठुलो हजुर त्यो छुट्टै देखिन्छ नि तिन तल चार तल होला सायद होइन भवन रहेछ हेर त्यहाँ पनि म त्यहीँतिर मेडम मेडिकल खोलेर बसाउँ कि हेर यता चाहिँ हुन्छ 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 त्यहाँ पाउँदैन होला कि होइन हजुर बाटैमा तिमीलाई भेट भएको त्यही भएर बर्मग्न आएको बाटैमा तिमीलाई भेट भएको तिम्रो र मेरो मन बुझेर कति बार मैले जोडाएको तिम्रो र मेरो मन बुझेर कति बार मैले जोडाएको ल्याएको मैले तामाङ होइन हो आमा बचपन कि प्यारी ल्याएको छु मैले नरिसाउनु हो मेरो एक्सको छम्मा गजबको माल्या लुक्सो हट पैसा
बर्रको सिम्पानीमा आइपुगिसक्यो अब हामी गोरु हेर गोरु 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 हेर्नुहोस् यहाँ कस्तो साँडे गोरु छ त मासै हो यार हान्छ क्या यार गोरुले कस्तो साँडे गोरु यार पत्ताउँदै नपत्ताउने यस्तोले त अनि हाने भन्दा होइन सिम्पानी हेर्नु सिम्पानी खोल्छ त्यहाँबाट अघि हेर्दाखेरि कस्तो छेउमै थियो कस्तो खोल्छ घुमेर आउनुपर्छ त्यहाँसम्म हेर्ने अनि अस्ति पुरानो कसलाई त्यहाँ यतै हो बाटो हेर्नुहोस् सारादार सिम्पानी भोटाङ रैथानी देखिरहेछ अहिले सुरेश दाइले बाइक चलाइरहेछ हामी चाहिँ अब एड्रेस सिम्पानी आइसक्यौँ कहिले पनि पुग्छौँ अब थाहा छ है दुई मिनटमा हामी सिम्पानी पुग्छौँ एउटा खोल्छ कट्ने बित्तिकै सिम्पानी पुग्छौँ त्यहाँदेखि हाम्रो जर्नी भनेको बत्ती चाहिँ हेरिन्छ त्यो भन्दा पल्लो डाँडो भने हामी पल्लो डाँडो जाने पानी पर्दैन होला पो चढिहाल्छ बाइक चल्दै चल्छ बाटो त्यस्तो धेरै नराम्रो पनि छैन बाइकको लागि एकदम ओके छ भाइ बाटो बाइकको लागि त वास्तविक गाह्रो छ नि यहाँ ठाउँ यहाँ यहाँको मान्छे एकदम गाह्रो हुन्छ यहाँ ठाउँ ओ यहाँ भने नि झन्डै यहाँतिर तपाईँको गएको म हो र कस्तो भने हेर्नु घट्टा छ घट्ट यहाँ घट्टा त भिडियो बनाएर ल सर र पानी घट्टामा हेर्नु दुईवटा घट्टा छ जोर्नाले घट्टा भन्न मिल्दैन यसलाई सिङ्गल सिङ्गल नै छ माथि गएर त्यो घुमेको लिएर घुमेको घुमेको बनाएर ल्याउने यो यो त युट्युबमा जान्छ नि त मेरो युट्युबमा हो छुट्टै बनाएर ल्याउँ कि त्यसमै बनाउँदा हुन्छ घट्टा त घुमेको छैन घट्टा घुमेको छैन यतै घट्टा घुम्छ पानी लाउनु पऱ्यो नि छैन उहाँले बन्द गर्नुभएको छ यहाँ गएर हाल्नुपर्छ अहिले आउने बेला बनाउँदा है दाइ सुरेश दाइ हेर्नुहोस् नयाँ बाइकमा सरर र आज बर्रमा आउँदै हुनुहुन्छ राजु लामाको गाउँ होइन त यो राजु लामाको गाउँमा आउँदैछ है हेर्नु यहाँ बाङ्गोले नि राजु लामा गाउँ हो यो हो या आनन्दी हो काम छ यार बाटो कस्तो डेन्जर या त बाइक हेर्नु बाटो कस्तो छ खाजै नखाइकन हाम्रो सुरेश दाइ भोक भोकै घुम्दै हुनुहुन्छ हेर्नुहोस् खाजा खाइसक्यो हो यता आउँदाखेरि अलिकति भोक लागेको छ